हाम्रो देशको नाम के हो थाहा छ तपाईलाई? नेपाल? होइन। What? हाम्रो देशको नाम हो फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल, यानी कि संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल। हाम्रो देशको नाममै लोकतान्त्रिक यानी कि डेमोक्रेटिक भन्ने शब्द छ। तर के डेमोक्रेसी साँच्चीकै प्र्याक्टिस भइरहेछ त? के पछिल्लो समय हामीले लोकतन्त्रको अनुभूति गर्न पाइरहेका छौँ त? आफै सोच्नुहोस् त, लोकतन्त्रको मुख्य पिल्लर भनेकै फ्रिडम अफ स्पिच हो। यो व्यवस्थामा बोल्न पाइन्छ। तर पछिल्लो समय ओली सरकार आएपछि के तपाईँ हामीले बोल्न पाइरहेका छौँ त? आफूलाई मनमा लागेको अभिव्यक्तिहरू दिन पाइरहेका छौँ त? प्रधानमन्त्रीलाई गाली गरेको भिडियो फेसबुकमा सेयर गरेको आधारमा जेल सजाय, पार्किङको पैसा धेरै नल्याऊ भनेको आधारमा जेल सजाय। बोल्न पाइन छाडिसक्यो यो देशमा। यो देशमा मात्र होइन, यो देशभन्दा बाहिरै बसेर पनि बोल्यो भने पनि इन्टरपोल लगाउन खोज्छन्। अझ अब त सोसल मिडिया बिल आउँदैछ, जसको साथ त देश नर्थ कोरिया बन्ने पक्का छ। के हो? आजको भिडियोमा हामी सबैलाई छुने यही सोसल मिडिया बिलको बारेमा चर्चा गर्नेछौँ, एकदमै सरल भाषामा, तपाईँहरूसँग रिलेट हुने ससाना उदाहरणहरू सहित। सो आउनुहोस् तानाशाह ओलीको अहिलेसम्मकै सबैभन्दा ठुलो हतियार सोसल मिडिया बिलको बारेमा आजको इनडेप्थ स्टोरीमा चर्चा गरौँ। ढल्यो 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 आज ढल्यो, भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो ढल्यो ढल्यो। वर्ल्ड हेल्थ अर्गनाइजेसनको रिसेन्ट रिपोर्ट अनुसार विश्वभरमा हरेक 5 जना मध्ये 1 जनामा आफ्नो जीवनकालभरिमा क्यान्सर देखिन्छ। त्यसकारणले पनि समय समयमा सबैजनाले क्यान्सरको टेस्ट गर्न आवश्यक छ। जस्तै 21 वर्षभन्दा माथिका फिमेलहरूमा सर्भिकल क्यान्सरको खतरा हुन्छ र हरेक 3 देखि 5 वर्षमा एचपीवी टेस्ट मार्फत यसको टेस्ट गर्नुपर्ने हुन्छ। सर्भिकल क्यान्सरको लागि एचपीवी टेस्ट, ब्रेस्ट क्यान्सरको लागि म्यामोग्राफी, कोलन क्यान्सरको लागि कोलोनोस्कोपी र लङ्स क्यान्सरको लागि एलडीसीटी स्क्यान गरी क्यान्सर डिटेक्सन गरिन्छ। यी चारै टेस्टहरू तपाईँले विराट क्यान्सर इन्स्टिट्युट एन्ड विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा गर्न सक्नुहुन्छ। अझ स्क्रिनमा दिएको कुपन कोड युज गर्नुभयो भने तपाईँले क्यान्सर स्क्रिनिङ टेस्टमा 25% डिस्काउन्टसम्म पनि पाउनुहुन्छ। यसका निम्ति न कुनै एडभान्स बुकिङ या पेपर वर्कको झन्झट, तपाईँले फेब्रुअरी महिनाभरि नै यो कुपन कोड सहित विराट क्यान्सर इन्स्टिट्युट गई क्यान्सर स्क्रिनिङ टेस्ट गर्न सक्नुहुन्छ। क्यान्सर घातक छ, तर अर्ली डिटेक्सन गर्न सक्यो भने जीवन बाँच्न सक्छ। सो यो मौकाको फाइदा उठाउनु होला। ओके, लेट्स स्टार्ट द भिडियो। यो बिलको दफा दफामा के छ त्यो त हेर्दै गरौँला, तर सुरुमा यो एउटा उदाहरणलाई हेर्नुहोस् है त। मलाई थाहा छैन यो भिडियो कसले बनायो, तर मलाई यो भिडियो इन्ट्रेस्टिङ लाग्यो र मैले यसलाई सेयर गरिदिएँ। अब तपाईँ मसँग फ्रेन्ड हुनुहुन्छ, मैले सेयर गरे पछाडि यो भिडियो तपाईँको फिडमा पनि आयो। तपाईँ यी नेतालाई चिन्नुहुन्न, तर एउटा बाख्राले एउटा मान्छेलाई कस्तो माया गरेको है भन्ने लागेर, यो भिडियो क्युट लागेर तपाईँले यसलाई लाइक गरिदिनुहुन्छ। अहिले त केही हुँदैन, तर जब यो बिल पास हुन्छ नि, तब सरकारले चाह्यो भने तपाईँको घरमा प्रहरी पठाउँछ र तपाईँलाई जेल हाल्छ। तपाईँलाई 2 वर्षसम्मको जेल सजाय वा 3 लाख रुपियाँ जरिमाना वा दुवै सजाय हुन्छ। किनकि तपाईँले एउटा बाख्रा र मान्छे खेलिरहेको क्युट भिडियो लाइक गरिदिनु भयो। अथवा तपाईँलाई यही भिडियो इन्ट्रेस्टिङ लाग्यो रे, कसले बनाएर यसलाई फेसबुकमा ट्विटरमा हाल्यो अनि तपाईँलाई सेयर या लाइक गरिदिनु भयो, तपाईँ फेरि यही क्याटेगोरीको जरिमानामा पर्नुहुन्छ। 2 वर्षको जेल सजाय, 3 लाख रुपियाँ वा दुवै। जे होस्, कुरा यति हो, अब सरकारलाई ट्रोल गर्न पाइँदैन, सरकार विरुद्ध बोल्न पाइँदैन, अनि सरकार विरुद्ध बोल्नेहरूको पोस्ट लाइक गर्न पनि पाइँदैन। बोल्यो भने, लाइक गर्यो भने तपाईँको घरमा प्रहरी आउँछ। ओके, अब तपाईँको नाम फेसबुकमा अर्कै छ अरे, नागरिकतामा भएको नामभन्दा फरक छ अरे। जस्तै तपाईँले तपाईँको नाममा देशभक्त राख्नु भएको छ अरे, देशभक्त सुदीप छ अरे। अथवा कुल हुनलाई हाम्रो टिमको एकजना साथीले जस्तै ल्युनाटिक राख्नु भएको छ अरे, मनिष ल्युनाटिक। अथवा तपाईँलाई लाग्छ अरे कि त्यो शब्दले तपाईँको व्यक्तित्व पनि झल्काउँछ भनेर। इन द्याट केस अब यो इलिगल हुँदैछ। यसलाई यो बिलले फेक आइडी भनेर तोकेको छ। मेबी त्यो तपाईँको फेसबुकको कुनै पेज होला, या ग्रुप होला, या युट्युब च्यानल होला, या तपाईँको आफ्नै पर्सनल अकाउन्ट होला, तर तपाईँको नागरिकतामा भएको नामभन्दा फरक नाम होला। अब के हुन्छ त? यो बिलले यसलाई फेक आइडी भनेर भनेको छ र त्यसो गरेको खण्डमा तपाईँलाई 3 महिनासम्मको कैद वा 50,000 रुपियाँसम्म जरिमाना वा दुवै हुनेछ साथी। यो त तपाईँले आफ्नो नागरिकतामा भएको नामभन्दा अरू कुनै नामबाट अकाउन्ट खोल्नु भयो भनेको कुरा हो। तर यदि त्यो अकाउन्टबाट तपाईँले सरकारको विरुद्धमा केही लेख्नु भयो भने, सरकारको विरुद्धमा बोल्नु भयो भने नियम कडा छ।
तपाईलाई 5 वर्षसम्म कैद, 15 लाखसम्म जरिमाना वा दुवै हुन्छ, जस्ट बिकज तपाईले तपाईको नामको अगाडि लुनाटिक लेख्नुभयो र के पाइस नेपाली केरा भन्दै एउटा केराको फोटो स्टोरीमा हाल्नुभयो। सो अब लुनाटिक मात्र होइन, गनर, म्याड्रिस्टा, नामको अगाडि द, यो सबै इलिगल हुँदैछ। अब हाम्रो कुरा गरौँ, हामी सरकारले गरिरहेको केही रङ डुइङ्सहरूलाई क्वेसन गर्दै भिडियो बनाउँछौँ, अब पाइँदैन। सजाय के हुन्छ त्यो त भन्ने नै छु, तर भिडियो मात्र होइन, तपाईले नै फेसबुकमा मलाई त यो ओलीले गरेको काम फिटिकै मन परिरहेको छैन भनेर लेख्नुभयो अरे, अथवा तपाईले होइन संहिता ल्याएर हामीले गलत पो गऱ्यौँ क्या हो भनेर लेख्नुभयो अरे, अथवा यो प्रदेश सरकारको चाहिँ काम नै पो छैन क्या हो भनेर लेख्नुभयो अरे। अब के हुन्छ थाहा छ, तपाईँ र मेरो सिधै अदालतमा भेट हुन्छ साथी, अनि त्यस पछाडि जेलमा सरकारले तपाईँ र म विरुद्ध मुद्दा चलाउँछ अनि 5 वर्ष जेल सजाय र 5 लाख रुपियाँसम्म जरिमाना तिराउँछ। यही हेर्नुहोस् न यो शब्द, सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय हित, सङ्घीय इकाइ बीचको सुसम्बन्ध, यस्ता भारी र फराकिलो डाइमेन्सन बोकेका शब्दहरूलाई सरकारले जसरी चाह्यो त्यसरी व्याख्या गरिदिन्छ, जो विरुद्ध चाह्यो त्यही विरुद्ध यसलाई हतियारको रूपमा प्रयोग गर्छ। हामीले अपनाएको व्यवस्थामा त कुनै पनि नागरिकले देशको प्रणाली, संरचना, कानुन वा संविधानमाथि प्रश्न उठाउन पाउने अधिकार सुनिश्चित गरिएको छ। फ्रिडम अफ स्पिच त हाम्रो संविधानमै भएको अधिकार हो, तर बोल्न पाउने यही अधिकारलाई पनि यो बिल मार्फत खोज्न खोजिँदैछ। अब यही अर्को तर्फालाई हेर्नुहोस्, तपाईले गलत मनसायले सोशल मिडियामा पोस्ट, शेयर, लाइक, रियाक्ट, लाइभ स्ट्रिम, सब्सक्राइब पनि कमेन्ट, ट्याग, ह्यासट्याग वा मेन्सन गर्न पाउनुहुन्न। गलत मनसाय भने चाहिँ के हो त? मेरो मनसाय गलत कि सही भनेर निर्णय गर्ने मान्छे चाहिँ को त? कसैको मनसाय जाँच गर्ने मेसिन सरकारले बनाएको छ र कि कम्बोडियाको कुनै टेलिकम कम्पनीबाट झिकाउन लाग्या हो? यस्ता खाले बहुअर्थी र अमूर्त शब्दहरू राखेर सोच्न पाउने, बोल्न पाउने अधिकारमा सेन्सर लगाउन खोज्दैछ सरकारले। अझ सब्सक्राइब नै गर्न नपाउने रे, फलो नै गर्न नपाउने रे। मलाई स्पिडलाई सब्सक्राइब गर्न मन छ, मलाई बालेनलाई फेसबुकमा फलो गर्न मन छ, मलाई इन्डेप्थ स्टोरीलाई युट्युबमा सब्सक्राइब गर्न मन छ। अनि कसलाई सब्सक्राइब गर्न पाउने, कसलाई गर्न नपाउने त्यो सरकारले डिसाइड गर्ने। अनि कसले सब्सक्राइब गरेको छ भनेर चाहिँ कसरी हेर्छौ? देखिँदैन त त्यो त, कि फोन नै खोसेर हेर्ने हो? जे पायो त्यही हावा जस्तो कानुन ल्याउने, हेप्ने, अनि यही दफा अनुसार ट्रोल मिम बनाउन नपाइने रे। अनि यस्तो मिम चाहिँ बनाउनै नपाएपछि, यस्तो मिमलाई लाइक नै सेयर नै गर्न नपाएपछि हामी जस्तो युवा पुस्ताहरू किन बस्छ त यो देशमा? साँच्ची अनि अर्को कुरा, यो बिल ल बन्यो भने सरकारले जुन चाह्यो त्यही भिडियो टेकडाउन गरिदिन आनन्दले सक्छ। हुन त अहिले पनि आफ्नो माता हातमा रहेका सरकारी संयन्त्रहरू युज गरेर के युज गरेर भिडियोहरू हटाउन खोजिरहेकै हुन्छ। तर यो बिल पास भयो भने चाहिँ सरकारले अब युट्युबलाई नै, टिकटकलाई नै यो भिडियो हटाइदे भनेर पत्रचार गर्छ र त्यो प्लाटफर्मले त्यो भिडियो हटाएन भने प्लाटफर्मले नै 5 लाखदेखि 15 लाखसम्म जरिमाना तिर्नुपर्ने हुन्छ। अनि अघिको तपाईँको फेसबुकको पोस्ट थियो नि, संहिता चाहिँदैन क्या हो, अथवा चाहिँ यो प्रदेश सरकारको काम छैन क्या हो भनेर लेखेका त्यस्ता पोस्टहरू पनि अब सरकारले फेसबुकलाई नै भनेर टेकडाउन गर्न लगाउन सक्छ, वा कतिपय केसमा त तपाईँको आइडीलाई नै पनि टेकडाउन गरिदिन्छ। वा ओली सरकार वा। अनि साथै तपाईँको पर्सनल च्याट पनि सुरक्षित छैन है। अहिलेसम्मको कुरा धेरैलाई नछुन सक्थ्यो, तर तपाईँको भर्खरै लप पर्या छ अरे, फेसबुक वा इन्स्टामा च्याट गर्नुहुन्छ अरे। अब सरकारले चाह्यो भने नि त्यो प्लाटफर्मलाई तपाईँको च्याट पनि मागेर हेर्न सक्छ। त्यस्तो केसमा फेसबुकले मेरो युजरको डेटा म तिमीहरूलाई दिन्न भनेर भन्न पाउँदैन। होइन, भन्न त पाउँछ, तर यदि त्यसरी भन्यो भने फेसबुकले नै 25 लाख रुपियाँदेखि लिएर 1 करोड जरिमानासम्म सरकारलाई बुझाउनु पर्ने हुन्छ। सो अब फेसबुकले पनि तपाईँको एउटा डेटाको लागि 1 करोड रुपियाँ त सरकारलाई तिरेर बस्दैन होला। अब तपाईँको च्याट पनि सुरक्षित छैन। सरकारले चाह्यो भने त्यो पनि जतिखेर मन लाग्यो त्यतिखेर मागेर हेर्न सक्छ। कोसँग बोल्दै हुनुहुन्छ, के कुरा गर्दै हुनुहुन्छ, अब केही पनि सुरक्षित छैन। अब केही दिन अगाडिदेखि यो चाइनिज एआई टुल डिपसिकले विश्वभरि तल्का मचाइरहेको छ। धेरैले चलाउनु पनि भयो होला। यस्ता लेटेस्ट प्रविधिहरू तपाईँले आजकल त चलाउन पाइरहनु भएको छ, तर जब यो बिल पास हुन्छ नि तपाईँले यस्ता केही पनि प्रविधि चलाउन पाउनुहुन्न। इनफ्याक्ट विश्वको सबै कुनाका मान्छेहरूले डिपसिक या यस्ता लेटेस्ट एआई टुलहरू चलाइरहँदा तपाईँले नेपालमा मात्र चलाउन पाउनुहुन्न।
किनकि यो बिलले यस्ता साइटहरू वेबसाइटहरू या प्लेटफर्महरूले सुरुमा नेपालमा रजिस्टर गर्नुपर्छ अफिस खोल्नुपर्छ अथवा इन्फर्मेसन अफिसर तोक्नुपर्छ भनेर भनेको छ त्यसो गरेपछि मात्र उनीहरूले नेपालमा अपरेट गर्न या सेवा दिन अनुमति पाउँछन् अब यो कस्तो खालको हावादारी कुरा छ तपाईहरू आफै हेर्नुहोस् न नेपालको मार्केट कत्रो नै छ र दुनियाँभर बस इन्टरनेटको माध्यमबाट सिधै पेनिट्रेट गर्न पाउँदा उनीहरू नेपालमा चाहिँ किन रजिस्टर गरिरहन्छन् त अनि रजिस्टर नगरी चलाउन नपाउने हो भने हामी चाहिँ सधैँ कुवाकै भ्यागुता भएर बस्नुपर्ने हो कि यस्ता प्रविधिहरू चलाउनकै लागि भिजा हान्दै देश छाडिहाल्नुपर्ने हो कि के हो क्यालेन्डरमा चाहिँ हामी अरूभन्दा 57 वर्ष अगाडि छौँ 2025 एडी हुँदै गर्दा हाम्रोमा चाहिँ विक्रमसँग 2082 पुग्न लागिसक्यो अनि हाम्रो पारा चाहिँ उही ढुङ्गे युगको जस्तो छ यसरी त कसरी हुन्छ यार उहिले मिडिया एकपक्षी थियो ब्रोडकास्टरहरूले अथवा च्यानलहरूले ब्रोडकास्ट गर्थे जनताहरूले त्यही सुन्थे हेर्थे पत्याउँथे अहिले सोसल मिडिया टु साइडेड भएको छ कन्ज्युमर नै ब्रोडकास्टर भएका छन् कसैले झुटो खबर दिइहाल्यो भने त्यसको फ्याक्ट चेक एकैछिनमा त्यही प्लेटफर्ममा हुन्छ नट जस्ट त्यही प्लेटफर्म यदि कसैले गलत सूचना दियो भने युजरले त्यही पोस्टको कमेन्टमा झुट पक्रिहाल्छन् र त्यो मिडियालाई या पेजलाई या व्यक्तिलाई बोइकट गर्छन् त्यो बोइकटको शिकार धेरै अहिलेका मिडियाहरू पनि परेका छन् त्यस्तो चलन उहिले थिएन नेताहरूले पहिला आफ्ना मिडियाहरूलाई प्रयोग गरेर आफ्नो प्रोपोगन्डाहरू फैलाउन सक्थे अहिले अलि गाह्रो भएको छ सक्दैनन् त भन्दैनौँ तर अलि गाह्रो भएको छ त्यही भएर नै उनीहरू सबै कुरा कन्ट्रोल गर्न चाहन्छन् कि त सबैले हाम्रै पक्षमा लेख होइन हाम्रो विरुद्धमा लेख्छौ भने तिमीहरूलाई जेल हाल्छौँ उनीहरूले गर्न खोजेको यति हो हाम्रो संविधानले दिएको फ्रिडम अफ स्पिचलाई उनीहरूले मेटाइदिन खोज्दैछन् जसले गर्दा हाम्रो डेमोक्रेसीलाई थप विक बनाइरहेको छ हाम्रो बोल्ने अधिकार खोसिँदैछ अब तपाईँले पछिल्लो समय केही अरू खाले तर्क पनि सुनिरहनु भयो होला सोसल मिडियामा केही समस्या छन् हेड स्पिच र गाली बेइज्जती भइरहेछ केही स्क्यामहरू पनि भइरहेछ त्यही भएर पनि सोसल मिडियालाई नियमन गर्न ल त चाहिन्छ नै भन्ने पनि तपाईँहरूले सुनि नै रहनु भएको होला मेनली मेन स्ट्रिम मिडियाहरू जसको इन्फ्लुएन्स चाहिँ हामी जस्ता सोसल मिडिया क्रिएटरको कारणले घट्दैछ उनीहरूले यही कुरा फालेको फालै छन् यही कुरा भन्दै आएका छन् होइन नियमन गर्ने एउटा बिल त चाहिन्थ्यो र आयो ठिक छ भनिरहेका छन् नट अल तर धेरै मेन स्ट्रिम मिडियाले यो कुरा भनिरहेका छन् तर आई वुड से यो बिल चाहिँदैन थियो काम नै छैन किनकि सोसल मिडिया मात्र होइन जहीँ पनि हुने अपराधलाई गाली गलौज अथवा स्क्यामहरूलाई रोक्ने र कारबाही गर्ने टन्न कानुनहरू नेपालमा पहिल्यैबाट छन् जस्तै सोसल मिडियामै होस् या जेमा पनि हुने धेरै जस्तो अपराधहरूलाई मुलुकी अपराध संहिता 2074 कै अन्डरमा पनि कारबाही गर्न मिल्छ अझ यसकै दफा 305 ले गाली बेइज्जती या हेड स्पिचलाई त पहिल्यै व्याख्या गरिसकेको थियो त्यस्तै सोसल मिडिया या इन्टरनेट रिलेटेड अझै धेरै कुरा त इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 ले नै मज्जाले कभर गर्छ यसको दफा 47 ले त अझ इभन सोसल मिडियाबाट महिलाहरूमाथि हुने दुर्व्यवहारहरूलाई पनि नियमन गरेको थियो कन्ट्रोल गर्न खोजेको थियो र महिलाहरूलाई कसैले दुर्व्यवहार गरेमा 5 वर्षसम्मको जेल सजाय तोकेको छ सो यस्ता अलरेडी एक्जिस्टिङ कानुनहरू हुँदाहुँदै त्यसको राम्रो कार्यान्वयन गर्नको साटो अहिले फेरि अर्को कानुन ल्याएर हामी सबैको बोल्न पाउने अधिकारलाई नै सरकारले हनन गर्दैछ हाम्रा पर्सनल च्याटदेखि लिएर हामीले सामाजिक सञ्जालमा के एक्टिभिटी गरिरहेका छौँ त त्यो सबै हेरेर हाम्रो प्राइभेसीलाई नै पनि हनन गरिँदैछ सो म त भन्छु यो बिलको काम नै छैन यसलाई फिर्ता लानुपर्छ र त्यसका निम्ति तपाईँ हामीले व्यापक विरोध गर्न आवश्यक छ बज क्रिएट गर्न आवश्यक छ अब त्यो कसरी गर्ने भन्नेमा पुग्नुभन्दा अगाडि यो बिल कहाँ छ र कसले ल्यायो त्यो बुझिहालौँ है त अहिले यो बिल राष्ट्रिय सभामा छ संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसलाई त्यहाँ दर्ता गराएका छन् पृथ्वी सुब्बा गुरुङ अहिलेको सरकारको प्रवक्ता यानि कि स्पोक्स पर्सन हुन् उनको बारेमा म आफै केही धेरै कुरा भन्दिनँ तपाईँहरूले यो दुईटा अभिव्यक्ति हेरेरै उनी कस्तो खालको मेन्टालिटी बोकेका मान्छे हुन् आफै बुझ्नुहुन्छ तपाईँले त्यो कुरा ल्याएर भन्नुभएको छ त्यसलाई कहाँबाट अधिकार भएको थियो तपाईँले हाम्रो चाहिँ के अरे 1 लाख जरिमाना तिर भनेर चाहिँ त्यो मेयरले चाहिँ हाम्रो चाहिँ भन्न पाउँछ कहीँ कुन मेयरलाई काठमाडौँको मेयरलाई लेखेको छैन कानुन टेकेर कहाँको चाहिँ त्यो चाहिँ के अरे महाराज भएछ त्यो उहाँले कानुन टेकेर लेख्नु भएको छ पत्र के कानुन टेकेर पढ्नु भएको छैन पत्र कानुन त टेक्यो फोहोर मैला ऐनमा टेकेर उहाँले
पत्र काट्नु भएको छ, जरिवाना 1 लाख। त्यही त, त्यो अहिले त के भयो भने बालेनले घुस ओर्ने कुरा गरे पनि ठिक, बालेनले चाहिँ सुन फलाउने कुरा गरे पनि ठिक, त्यस्तै जमानत आइसक्यो नि। आइजिपीको जिब्रो थुतिदिने अनि बालेनलाई अथवा मेयरहरूलाई त्यसो भन्ने यस्ता त छन्। अब कुनै पनि बिल कानुन बन्नका निम्ति त्यसलाई दुईटा सदन, अप्पर हाउस यानि कि राष्ट्रिय सभा र लोअर हाउस यानि कि प्रतिनिधि सभा दुवैबाट पास गराउनु पर्ने हुन्छ। प्रतिनिधि सभामा त केही आशलाग्दा सांसदहरू पनि छन् जसले यो विषयमा आवाज उठाउन सक्लान् पनि, तर राष्ट्रिय सभामा हजुरबा हजुरआमाहरू मात्र हुनुहुन्छ। उहाँहरूले अझै पनि झ्यालमा परेवाले केही समाचार लिएर आउँछ कि भनेर पर्खेर बस्नु भएको हुन्छ। कोही त सदनमै बोल्दा बोल्दै ढल्छन्। यो केही दिन अगाडिकै मात्र कुरा हो। देशको दुर्भाग्य यस्तै छ। त्यसकारण पनि तपाईँ हामी नै लागि परेर यो बिलको विरुद्धमा आवाज उठाउन आवश्यक छ। सो अब के गर्ने त? यो बिलले हामी जस्ता इन्डिभिजुअल क्रिएटर्सको आवाज बन्द गर्न खोजेको छ। सो यसको विरुद्धमा हामी सबैजना सँगै छौँ। हाम्रो यसमा क्लियर कट अडान छ। सामाजिक सञ्जालको नियमनको खोल ओढेर हाम्रो वाक स्वतन्त्रतामाथि धावा बोल्ने दिवा सपना बुनिरहेका वर्तमान सरकारको यो निरङ्कुश पहललाई हामी यही सामाजिक सञ्जाल मार्फत नै खण्डन गर्छौँ। आफ्नो धारणा राख्न पाउने, प्रश्न सोध्न पाउने, विरोध गर्न पाउने, जवाफदेहिता खोज्न पाउने हाम्रो अधिकार हो र त्यो खोज्दै गर्दा यदि जेल जानुपर्ने हो भने त्यसको लागि हामी तयार छौँ। अनि त्यहाँबाट बाहिर निस्किएर जेलभित्रका मिसडिटहरूको बारेमा हामी कन्टेन्ट बनाउने छौँ। अझै चर्को स्वरमा यो निरङ्कुशताको विरोध गर्नेछौँ। अनि अर्को कुरा, हाम्रो भिडियो वा हामी जस्तै अन्य क्रिएटरहरूको यो भिडियोहरू हेरेर मात्र नभई एकपटक यो सोसल मिडिया बिल तपाईँहरू आफैले पढ्नुहोला र त्यसपछि हाम्रो यो कन्टेन्टमा तपाईँहरूको पनि सहमति छ भने #लेटअसस्पिक र #डिभाइड सोसल मिडिया बिल # युज गरेर यो कन्टेन्ट सेयर पनि गर्न सक्नुहुन्छ। र राष्ट्रिय सभा, प्रतिनिधि सभा जहाँ पनि यो बिल जान्छ नि, त्यो बिलको सुझाव चाहिँ तपाईँले त्यो वेबसाइटमा गएर वा तपाईँको सभासदलाई गएर दिन सक्नुहुन्छ। त्यो चाहिँ प्लिज गएर सुझाव चाहिँ दिन नबिर्सिनु होला उनीहरूको वेबसाइटमा। यो मात्र होइन, तपाईँ आफूले जुन रूपमा शान्तिपूर्ण तरिकाले यसको विरोध या प्रतिवाद गर्न सक्नुहुन्छ त्यो गर्नुहोला। किनभने अहिले बोल्न जरुरी छ। तपाईँको लागि, हाम्रो भविष्यको लागि, देशको लागि, लोकतन्त्रको लागि। हस्त, थ्याङ्क यू फर वाचिङ।